तपाईहरुको माझमा म आज परमेश्वरको कुराहरु भन्न गइरहेको छु परमेश्वरको वचनै जुनै पनि वचन फायर हो क्या परमेश्वरको जुनै पनि उत्पत्ति देखि लिएर प्रकाशसम्मको सबै वचन चाहिँ बहुमूल्य छ क्या एउटा वन्डरफुल छ पावरफुल छ अनि फायर छ क्या सम्पूर्ण वचनहरु मतीको पुस्तक मात्र लुकाको पुस्तक मात्र यर्मियाको पुस्तक मात्र फायर हैन के सधैँ बाहर परमेश्वरको वचन चाहिँ उत्पत्ति देखि लिएर प्रकाशसम्म चाहिँ फायरै फायर हो पावरफुल छ यसले हिलिङ ल्याउँछ यसले हामीलाई मुक्ति दिएको छ यसले हामीलाई एउटा जीवनमा एउटा सपना देख्ने बनाएको छ क्या परमेश्वरको वचन चाहिँ त्यति पावरफुल छ हामीलाई अन्धकारबाट जितेर नि उज्यालोमा ल्याएको छ हामीलाई पाप गर्नदेखि बचाएर नि आज धर्मीको जीवन जिउने हामीलाई बनाएको छ यसकारण आज म तपाईँहरूको विषयमा यही बोल्दैछु परमेश्वरलाई धन्यवाद भएको होस् मेरो टपिक चाहिँ यही नै छ कि उहाँको आज्ञाहरू के उहाँको आज्ञाहरू म जब प्रिपेयर हुँदै थिएँ वचनको लागि त्यही नै भन्नुभयो अबको दिनमा चाहिँ हामी पाप पाप भनेर कति हामी विश्वासीहरू है क्राइस्टमा भइसकेपछि हामी व्यभिचार गर्नु पाप हो चोरी गर्नु पाप हो अरूलाई ठग्नु पाप हो होइन विभिन्न कुराहरू अलिकति इम्पोर्टेन्स एउटा ल्याउने नै त्यही हो क्या मृत्यु कसैको हत्या गर भने त्योभन्दा ठुलो पाप केही होइन व्यभिचार गर भने तर मलाई परमेश्वरले एउटा भित्र आवाज दिनुभयो कि मेरो आज्ञालाई तोडेर हिँड्नु पनि नि एउटा ठुलो पाप हो यो दिनहरूमा किनकि परमेश्वरको आज्ञा त यस्तो भइसक्यो कि नथिङ क्या आज मान्छेहरूलाई परमेश्वरको आज्ञा केही पनि जस्तो लाग्दैन उनीहरूलाई उनीहरूको आज्ञाहरू बनाइसकेको छ क्या मानिसहरूले तर परमेश्वरको चाहना चाहिँ यो थिएन कि परमेश्वरको चाहना चाहिँ थियो उहाँले दिएको आज्ञाहरू चाहिँ हाम्रो जीवनबाट पुरा भएको उहाँ देख्न चाहनुहुन्थ्यो तर अबको मानिसहरू हामी संसारमा हेऱ्यौँ भने चाहिँ लाग्छ उनीहरूको आज्ञामा उनीहरू क्या आफ्नै अथोरिटी बनाएको छ आफै चलिरहेको छ परमेश्वरको आज्ञाहरूलाई परमेश्वरको आज्ञा नै बाइबल हो क्या वचन हो क्या एभ्री भर्स चाहिँ नि उहाँको आज्ञाहरू हाम्रो जीवनमा अनि यो समयहरूमा चाहिँ यही नै भने क्या किन वाइ किन यति साह्रो तपाईँमा भएको मान्छेहरू म यस्तो देख्दैछु कि परमेश्वरको साथलाई छोड्दै गरेको देख्दैछु क्या यो दिनहरूमा परमेश्वरको उपस्थितिलाई नि वाइ बेफिजुलको क्या बेफिजुलको टाइम बिताउन उनीहरू मजा लाग्छ तर परमेश्वरको उपस्थितिमा एक मिनट पनि बसेको म देख्दिनँ क्या यो टाइमहरूमा किन भइरहेको छ क्या किनकि म आफैलाई राम्रो देखाउनको निम्ति तपाईँहरूको माझ भनेको होइन तर तपाईँहरूलाई पनि त्यो फिल होस् कि म बिना फिजुलको कुनै पनि कुराहरू मैले गरेँ भने नि दिनमा उहाँलाई टाइम नदिकन मलाई यस्तो नराम्रो लाग्छ कि मैले मेरो बाबुलाई मैले मेरो टाइम दिन सकिनँ भन्ने फिल आउँछ क्या भित्रबाट मरौँ जस्तो फिल हुन्छ मैले आज वचन पढिनँ मैले उहाँको उपस्थितिलाई खोजिनँ भन्ने खालको फिल हुन्छ क्या मलाई त्यो एक प्रकारको यस्तो लाग्छ कि पिताले खोजिराख्नु भएको छ क्या मलाई पिताले मलाई पर्खिराख्नु भएको छ तर मैले मेरो आज्ञाहरू आफै बनाएको छु नि त अनि म त्यो आज्ञाहरूमा चाहिँ यति साह्रो लागि परेँ कि मैले परमेश्वरको आज्ञाहरूलाई बिर्सिपठाएँ उहाँको वचनहरूलाई बिर्सिपठाएँ उहाँको प्रतिज्ञाहरूलाई भुलि पठाएँ तर परमेश्वरले चाहिँ चाहना राख्नुभएको प्रमिला जतिसुकै बिजी होस् वर्ल्डमा ऊ कति फेमस होस् उसलाई कति बिलियन र मिलियन र लाखले पचाउँछन् फरक पर्दैन क्या पितालाई यो छोरीले मलाई कति टाइम दिँदैछ कति साह्रो फलो गर्दैछ त्यो परमेश्वरलाई चासो हो क्या यो दिनहरूमा यो दिन मात्र होइन जब यीशु ख्रीष्ट राज्य लिएर आउनुभयो नि त्यो दिनदेखि नै उहाँले चाहनुभएको नै यही हो तब पृथ्वी सृजना गर्नुभयो मानिसबाट एउटै आशा राख्नुभयो येशूले उहाँको आराधना र सम्झना उहाँको उपस्थितिलाई खोज्ने पिता भनिकन उहाँलाई पुकार्ने उहाँले हामीलाई आज्ञा दिनुभएको छ क्या त जब डिप्रेसनमा हुन्छस् त जब तेरो एक्लोपनमा हुन्छस् मलाई पुकार म तेरो साथमा छु म तेरो आवाजलाई सुन्छु म तेरो मन र हृदयलाई बुझ्छु भनेर उहाँले भन्नुभएको छ अरू कुनै व्यक्तिले भन्दैन क्या म तेरो हृदयको कुरालाई जान्दछु भनेर तर एकमात्र परमेश्वर यस्तो हुनुहुन्छ उहाँले हामीलाई भन्नुहुन्छ र सक्नु पनि हुन्छ तेरो हृदयको भित्र कुराहरूलाई म जान्दछु भनेर तर आज हामी उहाँको उपस्थिति आज्ञा भन्नु नै यही हो क्या उहाँको उपस्थितिलाई खोज्नु हो आज्ञा भन्नु चाहिँ चुरोट नखानु व्यभिचारमा नफस्नु होइन
कता कताको कुरा के नगर्नु, फोहोरी कुरा नगर्नु, फोहोरी नबोल्नु, होइन वाइयतको चिज नखानु मात्र आज्ञा होइन कि, उहाँको ठुलो आज्ञा चाहिँ यही नै थियो क्या, पुत्र यीशु ख्रीष्टको प्रचार गर्नु, पुत्र यीशु ख्रीष्टको महिमा गर्नु, पुत्र यीशु ख्रीष्टको आराधना गर्नु, भिडहरूमा पनि उहाँलाई खोज्ने हुनु। तर यो दिनहरूमा म देख्छु है, मैले देखेर नै कति कुराहरू मलाई दुःख लाग्छ क्या। अनि मैले बिहान पनि भन्दै थिएँ, म आफैलाई यति साह्रो पेनफुल हुन्छ बुवा, म मेरो साथीहरूलाई देख्दै गर्दाखेरि भने माथिबाट जब तपाईँहरूले उहाँहरूलाई हेर्नुहुन्छ कति पेनफुल हुन्छ होला क्या, बुवालाई पितालाई येशूलाई कति साह्रो दुःख लाग्छ होला क्या। जुन छोरालाई मैले समाएको थिएँ हिजोको दिनमा, जुन छोरालाई मैले आज्ञाहरू देखाएको थिएँ, प्रतिज्ञाहरूमा विश्वास दिलाएको थिएँ, त्यो छोराहरूले मेरो साथ छोड्दैछ, त्यो छोराहरूले मदेखि बिर्सिएर अर्को ठाउँमा लाग्दैछ। आज मेरो आशा होइन तर अरू कुराहरूको आशा गर्छ, अरू व्यक्तिहरूसँग आशा राखेको छ, मलाई भरोसा गर भनेको थिएँ तर यो दिनहरूमा मानिसहरूसँग भरोसा राखिरहेको छ। तर परमेश्वरको आज्ञा यो थिएन क्या, उहाँले भन्नुहुन्थ्यो मेरो आराधना गर्नको निम्ति मैले तँलाई सृजना गरेको छु, मेरो उपस्थितिभित्र रहनको निम्ति मैले तँलाई बनाएको छु। परमेश्वर एउटै मानिस जाति बनाएर मलाई लाग्छ एउटा कुराले उहाँ खुसी हुनुहुन्थ्यो क्या, मानिस जातिले उहाँको आराधना गरेको उहाँ एकदम मन पराउनुहुन्छ, उहाँको विश्वासमा बसेको, उहाँको उपस्थितिलाई खोजेको, प्रभु को भनिकन गहिरो रूपले अझै बुझेको चाहना राख्नुहुन्छ क्या उहाँले। प्रभु यीशु मुक्तिदाता, अभियसली मुक्तिदाता हुनुहुन्छ, तर त्योभन्दा अझै के हुनुहुन्छ त, कहिले हामीले खोज्ने कोसिस गर्दैनौँ क्या। अगुवाले आएर भनिदिनुहुन्छ प्रभु यीशु ख्रीष्टले मुक्ति दिनुभएको छ, प्रभु यीशु ख्रीष्ट महान हुनुहुन्छ, सक्यो। तर व्यक्तिगत पर्सनल कहिले पनि रिलेसनसिप चाहिँ राख्न खोजेन क्या विश्वासीहरूले, कि साँच्ची नै मेरो अगुवाले मेरो पास्टरले भन्दै गरेको कुरा साँच्ची नै म खोज्न चाहन्छु, म अझै गहिरो भएर उहाँभित्र पस्न चाहन्छु, उहाँले अझै कुन कुराहरू ल्याउनु हुँदैछ यो संसारमा, उहाँ के चाहना राख्नुहुन्छ यो संसारमा भनेर चाहिँ उहाँको आज्ञाहरू विपरीत हामी हिँड्दैछौँ क्या। अनि यो चाहिँ साँच्ची नै भनेको यो पाप हो, परमेश्वरको आज्ञालाई तोडेर हिँड्नु नि, परमेश्वरलाई दुःख दिएर हिँड्नु, परमेश्वरको भनाइलाई नसुनिकन आफ्नो भनाइलाई अगाडि राख्नु चाहिँ नि साँच्ची नै भनेको। अनि म यही भन्दै थिएँ परमेश्वर पिता, आज मान्छेहरू म देख्छु है यस्तो यति साह्रो कस्तो भन्नु यस्तो कमजोर, यति साह्रो कमजोर, यति साह्रो वाहियात कुराहरू गरेर हिँडेको, जसै ख्रीष्टको राज्यमा बिल्कुलै मनाइ छ क्या त्यो कुराहरू चाहिँ। अनि परमेश्वरको आज्ञाले जब भन्छ नि सकियो, त्यस पछाडि तपाईँको आज्ञा हालेर, कसको आज्ञा हालेर, फल्लाले यो भनेको थियो, फल्ला अगुवाले यो भनेको थियो, हाम्रो पास्टरले भनेको यो गर्नुहुन्छ त्यो गर्नु, त्यो डजन्ट म्याटर, किङको अथोरिटीमा आएपछि नि उहाँको अथोरिटीभित्र बस्नुपर्छ क्या, बस्नुपर्छ। तपाईँको आज्ञाले यहाँ हुनेवाला केही पनि छैन, हाम्रो आज्ञाले मुक्ति दिएको होइन, हाम्रो आज्ञाले येशु ख्रीष्ट को भनेर चिनाएको होइन, संसार उहाँको आज्ञाले चलिरहेछ अहिलेसम्म पनि, उहाँको एउटा कुराले नि संसार टिकिरहेको छ क्या, त्यो कुरा चाहिँ उहाँको प्रेम, उहाँको भलाइ, उहाँको करुणा, उहाँको दया। यति साह्रो भलाइ गर्ने परमेश्वर हुनुहुन्छ, हरेक व्यक्तिहरूले उहाँको राज्य पाओस् भन्ने चाहना छ क्या, तर हामी आफ्नै खुसीमा हिँडिरहेको छ यो दिनहरूमा। अनि संसार पनि यति साह्रो भास्ट भइसकेको छ कि संसारले हामीलाई नि जितेको जितै जितेको जितै गरिरहेको छ क्या यो दिनहरूमा। अनि मैले प्रभुलाई भने, प्रभु संसारले मलाई जित्नु हुँदैन, संसारले मलाई जित्नु हुँदैन, संसारको थोकहरूले, संसारको आज्ञा र सिस्टमहरूले मलाई जित्नु हुँदैन। यो दिनहरूमा च्यालेन्जहरूलाई एक्सेप्ट गरेर हिँड्ने दिनहरू पो हो त हौ। फल्ला विश्वासीले गरौँ, मैले पनि गर्नुहुन्छ, फल्ला मिनिस्ट्रीले यो गरौँ, हाम्रो मिनिस्ट्रीमा पनि चल्छ, त्यो हुँदैन त। यो त भनेको संसारको रुल्स होइन त, वचन भनेको त ईश्वरको, परमेश्वरको महान, पवित्र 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 जिउँदो परमेश्वरको वचन हो। उहाँले दिएको प्रतिज्ञाहरू, उहाँले भनेको नि डिमान्ड हो क्या, कमान्ड हो क्या, गर भनेपछि सकियो, गर्नुपर्छ हामीहरूले। तपाईँको फ्यामिलीमा प्रेसर आउँछ, सोसाइटीबाट, कम्युनिटीबाट, तपाईँको आफ्नो मान्छेले, क्लोज फ्रेन्डले, डजन्ट म्याटर, परमेश्वरले भन्नुहुन्छ भने सिद्धियो त्यो कुराहरू, मेरो जीवनमा पुरा हुनुपर्छ त्यो कुराहरू, हाम्रो जीवनमा पुरा हुनुपर्छ त्यो कुराहरू। उहाँको आज्ञादेखि बाहिर भएर हामी हिँड्छौँ भने नि नगर्नुहोस् प्रभु येशू म तपाईँको हो भनेर, खतम, सक्यो त्यस पछाडि।
आज उहाँको दिएको त्यो सानो सानो कुराहरूलाई तपाईँले तपाईँभित्र गर्न सक्नुहुन्न भने किन तपाईँ फिजुलमा एउटा फेक एउटा अनुहार लिएर हिँड्नुहुन्छ क्या? एउटा मास्क लगाएर किन जिउनुहुन्छ? म चाहिँ येशूको छोरा हो, म चाहिँ येशूको छोरी हो, म चाहिँ पिता पुत्र पवित्र आत्मालाई विश्वास गर्छु, जिउँदो र जीवित परमेश्वरलाई विश्वास गर्छु भनेर किन हिँड्नुहुन्छ कि? त्यो कुराहरूले नि तपाईँलाई भन्दा धेरै ज्यादा पितालाई दुःख लाग्छ क्या? फेक पर्सन चाहिँ नि परमेश्वरलाई पटक्कै मन पर्दैन, जो ढोङ्गी हुन्छ नि मन पर्दैन। त्यही भएर ढोङ्गी हुन छोडिदिउँ यो यो टाइमहरूमा, अनुहारमा ने आफ्नो आफ्नो फेस हुँदाहुँदै नेक्स्ट आफ्नो मास्क लगाएर हिँड्न छोडिदिनुहोस्। अगुवाहरूको अगाडि दामी भयो होइन, पास्टरहरूको अगाडि सिन्सियर भएर आयो, गरो देखायो, त्यस पछाडि छैन। साँच्ची नै भनेको यो भन्दाखेरि कतिको के होला कसो होला थाहा छैन, तर पिताले भन्न चाहनुभएको कुराहरू नै यही हो क्या अबको दिनहरूमा? यही भन्नुहुँदैछ, तेरो त्यो फेक अनुहारलाई निकालिदे क्या मबाट, त जब उभिदेस त रियल उभी, त रियल उभी, तेरो हरेक तैँले तोडेको कुराहरूलाई स्वीकार गर मेरो अगाडि, अनि भन फेरि म तपाईँको पछि फर्केर आएको छु बुवा, म फेरि फर्किआएको छु, फेरि फर्किआएको छु, किनकि मलाई त्यो क्रुसको बलिदान थाहा छ, मलाई तपाईँको सेक्रिफाइस थाहा छ, मलाई तपाईँले दिएको रगत थाहा छ, करार थाहा छ, सम्बन्ध थाहा छ। आज त्यो दिनहरू आएको छ क्या? म आफै एभ्री मर्निङ म भन्छु म पर्फेक्ट छुइनँ बुवा, तर मलाई तपाईँको रगत र तपाईँको ग्रेसले मलाई पर्फेक्ट बनाएको छ। हरेक व्यक्तिहरूको अगाडि जब म उभिन्छु तपाईँको ग्रेसले मलाई त्यो पर्फेक्सनमा लैजान्छ। म सक्दिनँ तर तपाईँले मलाई भन्नुहुन्छ, म तँलाई सिकाउँछु, म तँलाई अघि बढाउँछु। परमेश्वर यो परमेश्वर हुनुहुन्छ क्या? उहाँको आज्ञा हामी जब मान्छौँ भने नि, उहाँको आज्ञाभित्र अथोरिटीभित्र हामी हिँड्छौँ भने नि, उहाँले सब कुछ गरिदिनुहुन्छ हाम्रो लागि, सबै कुरा ल्याइदिनुहुन्छ, सबै कुरा पुऱ्याइदिनुहुन्छ, अनि पुऱ्याउनु पनि भएको छ मेरो जीवनमा। हरेक दिन हरेक पल उहाँले दिनुभएको छ, सब थोक दिनुभएको छ। अनि यही भन्छु यो दिनहरूमा परमेश्वरले यही भन्नुहुँदैछ, टेक आउट योर फेक मास्कलाई निकाल्नुहोस् क्या? भन्नुहुन्छ एकछिन एक सेकेन्ड भन्नुहुन्छ होला, प्रभु धन्यवाद। त्यसको 24 घन्टाको हरेक त्यो 23 घन्टा चाहिँ नि छैन क्या तपाईँहरू? साँच्ची नै भनेको छैन, हुँदैन। अनि यसरी चाहिँ परमेश्वरले यही भन्नुहुँदैछ, मलाई खुद पनि भन्नुहुन्छ, तेरो फेक मास्कलाई चाहिँ निकालिदिए छोरी, द रियल उभी मेरो अगाडि, त रियल भएर आएछ किङडमभित्र, त रियल भएर आएछ अथोरिटीलाई लिई भन्नुहुन्छ। अनि उहाँले यही भन्नुहुँदै थियो, मेरो आज्ञा विपरीत यिनीहरूले नि मेरो विरुद्धमा नि खडा हुँदैछ। अनि परमेश्वरको विरुद्धमा खडा हुनु जस्तो डेन्जर केही पनि छैन यो संसारमा, नथिङ। त्यही भएर परमेश्वरको आज्ञालाई आफ्नो जीवनमा लाइफ स्टाइल बनाएर, जीवन बनाएर, ब्लेसिङ र आशीर्वाद सम्झेर हिँड्नुहुन्छ भने नि उहाँले हामीलाई सब थोकमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ, भलाइ दिनुहुन्छ, प्रेम दिनुहुन्छ, उन्नति दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ, जीवन त्यसै हामीलाई ब्लेस्ड बनाइदिनुहुन्छ उहाँले। तर तपाईँ उहाँको आज्ञा विपरीत हिँड्नुहुन्छ भने नि सकियो, उहाँले तपाईँलाई सिधै भनेको हो क्या, गर्नुहोस् जे गर्नुहुन्छ, डराउँदिन, डर राख्दिन भनेको हो। तर जो यो सृष्टिकर्ता र सृजनाकर्ता हुनुहुन्छ उहाँलाई तपाईँ त्यसरी भन्नुहुँदैछ भने आफै सोच्नुहोस् क्या, यो दिनहरूमा उहाँले तपाईँलाई सिधै क्वेसन गरेको हो, म मान्दिनँ तपाईँको अथोरिटीहरूलाई, के गर्नुहुन्छ गर्नुहोस् हेरौँ न बाँचुन्जेल के हुँदो रहेछ, सिधै यही भनेको हो तपाईँहरूले, म यही मेरै सिस्टममा चल्छु के हुँदो रहेछ हेरौँ न। डेफिनेटली अहिले तपाईँलाई यही टाइममा भएको छैन होला, तर थाहा हुन्छ तपाईँलाई दिनै दिनै जब टाइम बित्दै जान्छ नि थाहा हुन्छ तपाईँलाई क्या, कसलाई तपाईँले क्वेसन गर्नुहुँदैछ, कसको विरुद्धमा तपाईँ खडा हुनुहुँदैछ। उहाँले हरेक टाइम भन्नुभयो क्या, मेरो आज्ञा, मेरो किङडम, मेरो अथोरिटी। तर हरेक अहिले म हेर्छु आफ्नो अथोरिटी लिएर मान्छे हिँडिरहेको छ क्या, आफ्नो चाहना, मेरो इच्छा, मलाई राम्रो लाग्यो भने सकियो, मलाई सजिलो भयो भने सकियो, मलाई भलाइ भयो भने सकियो, मलाई फाइदा भयो भने सकियो। त्यसरी हुँदैन रहेछ क्या, परमेश्वरको उपस्थितिमा परमेश्वरमा जब लागि पर्छौँ नि, परमेश्वरलाई हामी बाछा गर्छौँ नि, म तपाईँको आज्ञाहरूमा खुसी छु बुवा, म तपाईँहरूको अथोरिटीमा, तपाईँले जे भन्नुहुन्छ म त्यो कुरामा खुसी छु, आनन्दित छु, आशिषित छु भनेर जब हामी हिँड्छौँ नि उहाँ खुसी हुनुहुन्छ, उहाँ रमाउनुहुन्छ,
यो दिनहरुमा यही भन्नु हुँदैछ तिमीहरुको फेक मार्क्स होला निकालिदेऊस भएर छोरी हो रियल भएर मेरो अगाडि आओ यस मैले साच्चै नै झुट बोलेको हैन मेरो खुद म लाइभ देख्छु क्या लाइभ देखेको छु विश्वासीहरु युथहरु चर्चमा यस्तो हैन यस्तो हाँसिरहेर मुस्कान दिएर आमेन आमेन दिइरहेको हुन्छन् घरमा जादा नि थाहा हुन्छ यस्तो मन दुख्छ क्या त्यो वैयतको जस्तो लाग्छ क्या वैयतको एक्टिङ गरे जस्तो लाग्छ कि अनि म आफैलाई क्वेसन लाग्छ के गरेको होला किन यस्तो गरेको होला कसरी यो गर्न सक्छ क्या उनीहरू अनि यो मलाई तपाईँहरूले मलाई ए भन्दै गर्छ नि यसले गर्दै गर्छ नि भनेको होइन क्या डाइरेक्ट परमेश्वरलाई तपाईँहरूले नि डिसरेस्पेक्ट गरेको हो सिधै परमेश्वरको आज्ञाहरूलाई तपाईँले नि काटेर हिँडेको हो क्या तपाईँहरू कहिले क्वेसन आउँदैन भित्र येशूले यस्तो मलाई म कस्तो थिएँ मलाई यस्तो बनाउनु भयो भने हाउ क्यान आई डु म कसरी गर्न सक्छु क्या परमेश्वरको विरुद्धमा उहाँको आज्ञाको विरुद्धमा उभिएर म कसरी गर्न सक्छु क्वेसन गर्ने टाइमहरू आएको छ क्या चान्स दिइराख्नु भएको छ साँच्ची नै भनेको चान्स दिनुहुँदैछ पिताले नि हामी एभ्री वानहरूलाई हाम्रो गल्तीहरूलाई हाम्रो मिस्टेकहरूलाई नि सुधार्ने फर्किएर फेरि पिताको घरमा आउने चान्सहरू दिनुहुँदैछ यो टाइमहरूमा अनि म त सधैँ म भन्ने गर्छु म तपाईँको उपस्थितिमा आउँछु बुवा मेरो मिस्टेकहरू छ होला म मिस्टेकहरू गर्छु होला तर पनि म तपाईँको अगाडि उभिन्छु किनकि म मानिस हो तपाईँको सृष्टि हो तपाईँको हातको सृजना मात्र हो म त हामी नै खाली खाली छौँ क्या हामी खाली उहाँले भरेको कारण मात्रै हामी भरिएर आशिषित छौँ जिउँदो छौँ सुरक्षित छौँ बोल्न सक्छौँ हिँड्न सक्छौँ कमाउन सकिरहेको छौँ काम गर्न सकिरहेको छौँ तर फेक मार्क्सहरूलाई हटाउनु छ यो टाइमहरूमा जे परमेश्वरले नगर भन्नुभएको छ नि म तपाईँहरूलाई त्यो आज्ञाहरू सुनाइराख्दिनँ यो नगर यो त त्यो त भन्नुभएको छ भनेर तपाईँहरू सबैलाई थाहा छ हामी मलाई सबैलाई थाहा छ क्या उहाँको आज्ञा के हो भन्ने कुराहरू अनि यो टाइमहरूमा चाहिँ यही भन्नुहुन्छ जो व्यक्ति यदि मेरो आज्ञालाई थाहा पाएर पनि मेरो आज्ञा विपरीत हुन्छ भने नि छोरी त्यसले पाप गर्दैछ मेरो विरुद्धमा पाप गर्दैछ बाउको आज्ञालाई तोडेर हिँड्नु जस्तो ठुलो के होला कि अनि उहाँले यही भन्नुहुँदै थियो यदि मेरो आज्ञादेखि विपरीत भएर त हिँड्छस् भने नि छोरी तँलाई लाग्दै होला तँलाई लाग्छ होला मैले केही गर्दै छुइनँ मैले नमानेको त हो नि मैले यो मलाई नलागेर पो नगरेको हो त भन्दैछस् होला तर तैँले मेरो विरुद्धमा नि पाप गर्दैछस् भनेर भन्नुहुँदै थियो अनि मैले भने यस ट्रु बुवा सही हो यो कुरा अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु कति टाइम मलाई पनि गाह्रो हुन्छ कति कुराहरू सेक्रिफाइस गर्न क्या उहाँले मलाई यो नगर भन्नुहुन्छ अनि म कतिचोटि भन्छु क्या म सकिरहेको छुइनँ म सक्दिनँ होला भनेर तर पनि मैले सेक्रिफाइस गर्नैपर्छ त्यो कुरालाई किनकि उहाँको आज्ञा हो क्या त्यो उहाँले मलाई आज्ञा दिनुहुन्छ भने म त्यो आज्ञामा नि स्थिर हुनुपर्छ स्ट्यान्ड हुनुपर्छ त्यो कुरामा म अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु उहाँले हामीलाई यति धेरै प्रेम यति धेरै आज्ञाहरू प्रतिज्ञाहरू आज्ञाको कुरा गरे प्रतिज्ञाहरू यति दामी दिनुभएको छ क्या म तपाईँहरूलाई पढेर सुनाउनेछु परमेश्वरले मलाई असीमित प्रेम गर्नुहुन्छ एक योना 4:10-16 योनाको पुस्तकमा पनि छ रोमीको पुस्तकमा पनि छ म ख्रिस्टमा नयाँ सृष्टि हुँ 2 Corinthians 5:17 अनुसार हामी के भुल्दैछौँ क्या यो प्रतिज्ञालाई भुल्दैछौँ क्या यो टाइम हामी जब प्रतिज्ञा भुल्छौँ नि आज्ञामा हामी हिँड्नै सक्दैनौँ जब प्रतिज्ञाहरू बिर्सिँदै धमिलिँदै जान्छ नि किनकि प्रतिज्ञा वचन हो क्या जिउँदो वचन हो जब वचन नै हाम्रो जीवनमा धमिलिँदै जान्छ भने नि हामी आज्ञाहरूमा टिक्नै सक्दैनौँ गाह्रो हुन्छ हामीलाई किनकि उहाँले दिएको करारै हामी बिर्सेको छौँ भने अनि म तपाईँहरू हरेकलाई म यो सब प्रतिज्ञा पढेर सुनाउँदैछु म धर्मी हुँ येशूमा परमेश्वरको धार्मिकता हुँ रोमी 3:34 र कोरन्थीको पुस्तकमा पनि छ म आशिषित छु अब्राहमको आशिष ख्रीष्ट येशूद्वारा हामीले प्राप्त गरेको छौँ गलाती 3:13 छ म परमेश्वरको सन्तान हुँ योन्नाको पुस्तकमा छ म ख्रीष्टमा स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले आशिषित छु एपिसीको पुस्तकमा छ म ख्रीष्ट येशूमा विजेता भन्दा महान छु रोमीको पुस्तकमा छ उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार र पाप क्षमा पाएको व्यक्तिहरू छौँ एफिसीको पुस्तकमा छ हामी बिर्सिदेउछौँ क्या यो प्रतिज्ञाहरूलाई म पवित्र आत्माको मन्दिर हो ममा परमेश्वरको बास गर्नुहुन्छ
कोरन्थीको पुस्तकहरूमा छ, हामीलाई थाहा नै छैन यो प्रतिज्ञा म पवित्र छु भनेर हामीलाई विश्वासै छैन क्या यो दिनहरूमा, किनकि हामीले फेक मास्क लगाएको छ नि त अर्को म पवित्र आत्माको मन्दिर हो भन्छौँ। अनि जुन परमेश्वरले भन्नुहुँदैछ यो कुरा नगर छोरा यो कुरा नगर छोरी भनेर हामी त्यही कुराको पछि लागेको छौँ लागेको छौँ। छ महिना गुड बोय, सात महिना ब्याड बोय, छ महिना गुड गर्ल, गुड डटर, गुड सन, त्यस पछाडि छैन यसरी अब चल्दैन कि अब चल्दैन यस्तो घरिघरि यति अप्ठ्यारो दिनहरू आउँदै साँच्ची नै म त परमेश्वरलाई भने क्या मैले त तपाईँ अझै छिटो आउनुहोस् भनेर भने क्या मैले। गाह्रो हुँदैछ क्या यो दिनहरूमा किनकि देखेर नि यति पेनफुल छ क्या विश्वासीहरूको लाइफ साँच्ची नै भनेको यति गाह्रो लाग्छ के गर्नु क्या के गर्नु। जो विश्वास नगर्नेहरू त ठिकै छ के भन्नु त्यो त आफ्नै बाउ भए पनि केही गर्न सकिँदैन तर विश्वासमा हिँडेको मान्छेहरू जँगै वचन सुनेको मान्छेहरू सँगै वर्सिप गरेको व्यक्तिहरू के गर्नु यति साह्रो गाह्रो लाग्छ यति साह्रो कसरी यिनीहरूलाई भनौँ क्या परमेश्वर चाहिँ यो भनेर येशु चाहिँ यस्तो हो कसरी गर्ने यो कुराहरू भनेर के कसरी सकिँदैन अबको दिनहरूमा। एउटा विश्वासीले एउटा विश्वासीलाई हेरेर नि रुन मात्र मन लाग्छ यसको मतलब म भयङ्कर पुरै भनेको होइन मैले अघि पनि भने उहाँको अनुग्रहमा उहाँको आज्ञाभित्र अथोरिटीभित्र आयौँ भने नि सक्छौँ क्या हामी त्यो कुराहरू गर्न। कुन कुरा छोड्न चाहने हो छोड्न सक्छौँ, कुन कुरालाई सेक्रिफाइस गर्नुपर्ने हो गर्न सक्छौँ, कुन कुरालाई उहाँले गर भन्नुहुँदैछ त्यो पनि गर्न सक्छौँ, कुन कुरालाई उहाँले नगर भन्नुहुँदैछ हामी त्यो गर्न नगर्न सक्छौँ के। तर के उहाँको प्रतिज्ञा उहाँको वचन उहाँको आज्ञाहरूभित्र तपाईँ रमाउनु हुँदैछ त मेरो आज्ञा विपरीत हिँडिस भने नि छोरी पाइला मात्र पनि राखिस् भने नि तैँले मेरो निम्ति पाप सृजना गर्दैछस् तैँले सिधै सिन गरेको जस्तो मेरो विरुद्धमा उठ्ने त मैले भनेको आज्ञालाई छोडेर त तेरो इच्छामा हिँड्ने कहाँको आज्ञा हो क्या यो कहाँको आज्ञा हो। अनि उहाँले यही नै भन्नुहुँदै थियो एक्टिङ गर्न छोड्दे डुप्लिकेट हुन छोड्दे छोरी त सक्दिनस् मलाई थाहा छ तर म भित्र आइज न त कसरी सक्दिनस् यही भन्नुहुँदै थियो यो दिनहरूमा। यति साह्रो गाह्रो फिल लाग्छ देखेर के भन्नु क्या अब उनीहरूलाई सबै कुरा थाहा छ प्रभुको हो येशुको हो कसलाई पछ्याएको हो के गर्दैछु कसो गर्दैछु सबै थाहा छ। अब उनीहरूलाई कान समाएर वचन पढ बाइबल पढ परमेश्वरको उपस्थितिमा बस भनेर त सक्दिनौँ नि त हामी हाम्रो त यही हो एउटा बोलो बोलेको कुरा भन हो हामी पनि त्यही हो हाम्रो अगुवाहरूले बाबाले एभ्रिबडी जो संसारमा हुनुहुन्छ जो अभिषेकता जनहरू उहाँहरूले भनेको कुरा अनि सबैभन्दा ठुलो अरे महान अभिषेकता जो हुनुहुन्छ पिता पुत्र पवित्र आत्माको बाइबल क्या वचन त्यही कुरालाई त हामी पनि पढ्छौँ त्यही कुरालाई हामी बुझ्छौँ त्यो प्रभुले दिएकै त्यही प्रकाशलाई त्यही प्रतिज्ञालाई त्यही वचनलाई लिएर हामी पनि यही हो यहाँ खडा भएको संसारमा यसरी भएको नै उहाँको वचनले हो। अनि के भन्नु क्या उनीहरूलाई म साँच्ची नै एकदम त्यति साह्रो गाह्रो फिल भयो मलाई साँच्ची नै भनेको संसारले जित्दैछ क्या अबको दिनहरूमा मानिसहरूलाई अनि संसारको मान्छे भन्दा पनि विश्वासीहरूलाई जितिरहेको म देख्दैछु अनि साँच्ची नै मलाई हारेको फिल हुन्छ हारेको फिल हुन्छ। यसकारण के भन्नु क्या अब प्लिज रिड गर्नुहोस् क्या वचन पढ्नुहोस् उहाँको आज्ञाहरू एक एक यति बहुमूल्य छ क्या उहाँको आज्ञाहरूलाई लिनुहोस् उहाँले भन्नुहुन्छ भने टेर्नुहोस् उहाँले केही कुरा बोल्नु हुँदैछ भने रिसिभ गर्नुहोस् अटेरी भएर आफ्नो खुसीमा मलाई के कुरामा फाइदा हुन्छ के कुरामा फाइदा हुन्छ त्यही फाइदालाई मात्र हेरेर हुँदैन अबको दिनहरूमा राज्यमा म आएर बोलिसकेपछि मैले उहाँलाई बाचा दिइसकेपछि मेरो फाइदा हेरेर हुँदैन उहाँलाई फाइदा हुने कुरा चाहिँ मैले गर्नुपर्ने हुन्छ। संसारमा यति साह्रो कुराहरू हुँदैछ अनि तपाईँलाई हामीलाई लाग्न सक्ला क्या म त गर्न सक्दिनँ होला अबको दिनहरूमा कति साह्रो होला म कसरी मेरो नानीलाई हुर्काउँला म कसरी मेरो फ्यामिलीमा एड्जस्ट हुँला मेरो परिवारलाई म कसरी अगाडि बढाउँला कसरी म होला। तर जुन दिन तपाईँ आज्ञामा साँच्चीकै हुनुहुन्छ नि
उहाँको प्रतिज्ञा र वचनमा लिएर खडा हुनुहुन्छ नि. तपाईँको परिवार, तपाईँको नानी, तपाईँको वाइफ, तपाईँको हस्बेन्ड, तपाईँको रिलेसनसिपहरू, तपाईँको फ्यामिली, कसैले तपाईँले चिन्तै गर्नु पर्दैन. सब कुरा भइसकेको हुन्छ. यो साँच्ची नै यो हुन्छ कि, म त विश्वास गर्छु यो कुरामा. अनि उहाँले यही भन्नुहुँदै थियो, इभन मलाई निकाल्थे तेरो मार्क्स, फ्याँकिदिए तेरो नक्कली मार्क्स, बी रियल, तेरो बाउ हो म. उसले सिधै भन्नुहुन्छ, तेरो बाउ हो म. बाउको अगाडि एक्टिङ पारेर कतिन्जेल बस्छेस्? बाउको अगाडि डुप्लिकेट भएर कतिन्जेल बस्छेस्? बनाएको त मैले हो नि तँलाई. जहाँसुकै भागेर जहाँसुकै गए तापनि नि जाने ठाउँ एउटै छ, पिताको घर. अनि त्यो दिन थाहा हुन्छ मैले के गरेको रहेछु भन्ने कुरा. यसकारण यही नै भन्छु म तपाईँहरूलाई, यति पेनफुल लाग्छ विश्वासीहरूको जीवन देखेर. म त उनीहरूलाई भन्न पनि सक्दिनँ के, आइदिन्छन्, हाँसिदिन्छन्, के गरिदिन्छन्, यति साह्रो मुटु दुखिरहेको हुन्छ मेरो. कसरी आज्ञा पनि होइन क्या, कसरी पिताभन्दा माथि हुन खोजेको, कसरी येसुभन्दा जान्ने हुन खोजेको, कसरी येसुभन्दा बाठो हुन खोजेको, कसरी येसुभन्दा अगाडि हिँड्न खोजेको, कसरी के कसरी सक्छ. एउटै कुरा भइरहेको छ, संसारले जितिरहेको छ विश्वासीहरूलाई. संसारको कुराहरूले, चिजहरूले, थोकहरूले, मोज मजाले, रमाइलोपनहरूले जितिरहेको छ विश्वासीहरूलाई. मलाई पनि कति मेरो फ्यामिली आउनुहुन्छ, मलाई जुम भन्नुहुन्छ, जहाँ यता भन्नुहुन्छ, त्यतिखेर मैले सेक्रिफाइस गर्न सक्नुपर्छ. होइन, मेरो बाउले मलाई आज्ञा गरेको छ उहाँमा भेला हुने, उहाँको प्रार्थना गर्ने, उहाँको आराधना गर्ने. अनि म सेटिस भएर भन्छु क्या, म जाँदिनँ, म सक्दिनँ जान, म गर्न सक्दिनँ यो कुराहरू. आज यो हुनुपर्छ है, साँच्ची नै भनेको, अबको दिनमा यो हुनुपर्छ, यो हुनुपर्छ. नभए नाटक गरेर परमेश्वरको अगाडि सकिँदैन अबको दिनहरूमा टिक्न. उहाँले यही भन्नुहुन्छ, दुईवटा नाउँमा हिँडेर खुट्टा राखेर हिँड्न सकिँदैन. दुईवटा नाउँमा, अनि कुन कुन नाउँमा कुन कुन खुट्टा राख्नु हुँदैछ, राख्दैछु मैले हेर्नुपर्ने हुन्छ, म आफैले बुझ्नुपर्ने हुन्छ. दुईवटा नाउँमा खुट्टा राखेर हिँडो भने लास्टमा कहीँ पुगिँदैन. यसकारण त्यही हो, एउटा नोकरले दुईवटा राजाको सेवा गर्न सक्दैन. दुईवटा नाउँमा खुट्टा राखेर हिँडो भने हामी बुझ्नेछौँ क्या, हामी बुझ्छौँ परमेश्वरले किन यो वचनको डेफिनेसनमा यो कुराहरू दिनुभयो भन्ने कुराहरू. द्याट्स राइट, वेकअप हौ हामीहरू है. परमेश्वरको आज्ञा विपरीत, परमेश्वरको विपरीत हामी जाने नखोजौँ, किनकि उहाँ हाम्रो शिर हो, महान परमेश्वर हो, पिता हो, यहोवा राफा हो, वा आदि अनि अन्त्य, सुरु उहाँ हुनुहुन्छ के. यसकारण यही भन्न चाहन्छु, पेनफुल लाग्छ मलाई नै कति कुराहरू देख्दै गर्दा भने म त्यो पेन फिल गर्न सक्छु क्या. मेरो पिताको हाउ कस्तो फिल हुन्छ होला उहाँलाई. अनि यसकारण यही भन्न चाहन्छु, उहाँले जे भन्नुहुन्छ नि, अब त टाइमहरू पनि थोरै छ, त्यो टेरिदिनुहोस् क्या, मजाले मानिदिनुहोस् क्या परमेश्वरले के भन्नुहुन्छ. मलाई मेरो सोचहरूले नि, मेरो माइन्डहरूले कति कुरा भन्छ क्या, साँच्ची नै यो गर, त्यहाँ जाइदे बरु, त्यहाँ गयो भने दामी हुन्छ, यहाँ गयो भने, अनि म सक्छु पनि जान. तर मलाई भित्र मेरो परमेश्वरले मलाई भन्नुहुन्छ क्या, नो भनेर. अनि म भन्छु ओके देन, अनि म उहाँले जे भन्नुहुन्छ त्यही कुरामा बसिरहेको छु अहिले पनि. द्याट्स वाइ म फेक हुन सक्दिनँ परमेश्वरसँग. अनि कोही पनि हामी फेक भएर जिउन सक्दैनौँ. गाह्रो चाहिँ तपाईँहरूलाई नै, मलाई नै हुने हो. यसकारण उहाँको अथोरिटी, उहाँको किङडम, उहाँको आज्ञाभित्र रहनुहोस्.